नमो बागेश्वरी देवी शब्द शिल्प कृपा गरी ज्ञान विज्ञान का लागि झरुन चिंतन का झरी सुसंस्कृत र सम्पन्न सभ्यता को विकास होस् हाम्रा सत्कर्मले हाम्रो राष्ट्र उन्नति में उठोस्। नमस्कार सबैमा, म रश्मि हुमागाई कार्यक्रम सञ्चालिका। वाणीकी देवी बागेश्वरी शारदाको यही प्रार्थनाबाट म आजको कार्यक्रम अघि बढाउन चाहन्छु। शब्दयात्रा प्रकाशनको कार्यक्रमको सञ्चालन प्रक्रिया हजुरहरूलाई केही नयाँ लाग्न सक्छ, असहज हुन सक्छ, तर हाम्रो संस्थाको प्रक्रिया नै यस्तै छ, त्यसैले यसलाई सहज रूपमा नै ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु। कार्यक्रममा उपस्थित महानुभावहरूको उपस्थित गराइदिनु हुन संगीता केसीज्यूलाई आग्रह गर्दछु। आजको कार्यक्रमको विवरण आगामी मंगलबार बेलुका 8:15 104.5 MHz शब्दयात्रा प्रकाशनको साप्ताहिक रेडियो कार्यक्रम शब्द सञ्चारमा प्रस्तुत गरिने हुँदा स्वराङ्कनको व्यवस्था गरिदिनु हुन रेडियो कार्यक्रमका प्रस्तोता शिव बन्जाराज्यूलाई आग्रह गर्दछु। यसै गरी आजको कार्यक्रमको पूर्ण रूपमा छायाङ्कन गरिदिनु हुन शब्दयात्रा प्रकाशनका आजीवन सदस्य प्रकृति प्याकुरेलाई आग्रह गर्दछु। मञ्चमा आउन लाग्नुभएका महानुभावहरूलाई माला अर्पण गर्ने तयारीका लागि अगाडि आइदिनु हुन आजीवन सदस्य अमृत अधिकारीज्यूलाई आग्रह गर्दछु। अब आसन ग्रहणको कार्यक्रम रहेको छ। शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष तथा शब्द सारथी उपाधि प्राप्त भाषासेवी हरि मञ्जुश्रीज्यू, सभापति शब्दयात्रा प्रकाशनका आजीवन सदस्य तथा भ्रष्टाचार निवारण शास्त्रका प्रणेता भरत जङ्गमज्यू, प्रमुख अतिथि नेपालका प्रसिद्ध विद्वान लेखक डाक्टर शास्त्र दत्त पन्तज्यू, देवी प्रसाद सापकोटा आम सञ्चार सम्मानद्वारा सम्मानित व्यक्तित्व रामकृष्ण कर्माचार्यज्यू ललितपुर, वसन्त शर्मा कविता काव्य सम्मानद्वारा सम्मानित व्यक्तित्व मञ्जुलज्यू भोजपुर, पद्मकला भीमप्रसाद समालोचना सम्मानद्वारा सम्मानित व्यक्तित्व डाक्टर तुलसी भट्टराईज्यू ताप्लेजुङ, जयदेव अधिकारी अनुसन्धान सम्मानद्वारा सम्मानित व्यक्तित्व डाक्टर गोविन्द टन्डनज्यू काठमाडौँ, मेलवा देवी गुरुङ महिला प्रतिभा सम्मानद्वारा सम्मानित व्यक्तित्व चन्द्रकला शाहज्यू दाङ, विष्णुमाया टीका प्रसाद बाल साहित्य सम्मानद्वारा सम्मानित व्यक्तित्व मुक्तिनाथ शर्मा नेउपानेज्यू लमजुङ, कृष्णलाल अधिकारी साहित्यिक पत्रिका सम्मानद्वारा सम्मानित कपन बानेश्वर साप्ताहिक काठमाडौँका तर्फबाट गङ्गा कर्माचार्य पौडेलज्यू, सडानन्द अधिकारी आध्यात्मिक पत्रकारिता सम्मानद्वारा सम्मानित संस्था ओमकार टेलिभिजन काठमाडौँका तर्फबाट मुकुन्द प्रसाद शर्माज्यू, रत्नदेवी प्रधान फोटो पत्रकारिता सम्मानद्वारा सम्मानित व्यक्तित्व पदम सागर कक्षपतिज्यू काठमाडौँ, सम्मानित व्यक्तित्व चयन समितिका संयोजक तथा टिप्पणीकार उद्धव प्रसाद भट्टराईज्यू, कृतिकार माधव प्रसाद चापागाईज्यू भोजपुर,
शिल्पीकार केदारनाथ तिमल सिन्हाज्यू काभ्रे पलाञ्चोक, यसैगरी सम्मानका आर्थिक व्यवस्थापकहरूलाई पनि अग्रपंक्तिमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध छ। देवी प्रसाद सापकोटा आम सञ्चार सम्मानका आर्थिक व्यवस्थापक श्री सुनिल सापकोटा अहिले कार्यक्रममा उपस्थित हुनुहुन्न, उहाँ विराटनगरमा हुनुहुन्छ। उहाँका तर्फबाट गीता अधिकारीज्यू काभ्रे पलाञ्चोक, वसन्त शर्मा कविता काव्य सम्मानका आर्थिक व्यवस्थापक कवि प्रसाद प्याकुरेलज्यू काभ्रे पलाञ्चोक, पद्मकला भीमप्रसाद समालोचना सम्मानका आर्थिक व्यवस्थापक पद्मकला भीमप्रसाद स्मृति कोषका तर्फबाट लालानाथ सुवेदीज्यू भोजपुर, जयदेव अधिकारी अनुसन्धान सम्मानका आर्थिक व्यवस्थापक राजेन्द्र विरहीज्यू मोरङ, मेलवा देवी गुरु महिला प्रतिभा सम्मानका आर्थिक व्यवस्थापक द्रोण प्रसाद श्रेष्ठ मुन्डा गरेज्यू भोजपुर, विष्णुमाया टीका प्रसाद बाल साहित्य सम्मानका आर्थिक व्यवस्थापक गोपाल पराजलीज्यू काभ्रे पलाञ्चोक, जयदेव अधिकारी अनुसन्धान सम्मानद्वारा सम्मानित हुनुहुने व्यक्तित्व डाक्टर गोविन्द टन्डनज्यू काठमाडौँ, यसै गरी सम्मानित व्यक्तित्व चयन समितिका संयोजक तथा टिप्पणीकार उद्धव प्रसाद भट्टराईज्यू, कृष्णलाल अधिकारी साहित्यिक पत्रिका सम्मानका आर्थिक व्यवस्थापक योगेन्द्र खत्रीज्यू भोजपुर, सडानन्द अधिकारी आध्यात्मिक पत्रकारिता सम्मानका आर्थिक व्यवस्थापक सुदर्शन आचार्यज्यू काभ्रे पलाञ्चोक, रत्नदेवी प्रधान फोटो पत्रकारिता सम्मानका आर्थिक व्यवस्थापक हरिगोपाल प्रधानज्यू काठमाडौँ, यसै गरी यथास्थानमा आसन ग्रहण गरिदिनु हुन प्राध्यापक केदारनाथ श्रेष्ठ, गीति भास्कर मच्छेश्वर सापकोटा, समाजसेवी चन्द्रबहादुर खड्का, शिक्षासेवी रामप्रसाद अधिकारी, शिक्षासेवी माधव प्रसाद आचार्य र पत्रकार सीताराम बडालज्यूलाई आग्रह गर्दछु। पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। मङ्गलधुन बजाउने व्यवस्थाका लागि हरिमञ्जुश्रीज्यूलाई अनुरोध छ। यसै गरी जसको स्मृतिमा आजका सम्मानहरू राखिएका छन् तीमध्ये दिवंगत भइसकेका सडानन्द अधिकारी, देवी प्रसाद सापकोटा, जयदेव अधिकारी र मनका श्रेष्ठको तस्विरमा अबिर र पुष्प अर्पण गरिदिनु हुन प्रमुख अतिथि सभापति र अन्य अतिथिहरूलाई अनुरोध गर्दछु। Thank you.
धन्यवाद। स्वस्ति वाचन का रूप में गणेश प्रार्थना प्रस्तुत कर महाप्रबंधक शारदा प्रसाद शर्मा जी अनुरोध करदु। श्री गणेशाय नमः। गणेश देव देव हे गणेश सिद्धि पाऊँ र विश्व शांत पार्नमा सदैं सुबुद्धि पाऊँ म आज एक कोपिला छु भोलि फुल्न पाऊँ अनेक बाघ बाघमा फुलेर झुल्न पाऊँ अमानवीय दानवी पना बढार्न पाऊँ म दरिद्रता र रोगती सबै लगार्न पाऊँ म विकारती डडाउँदै विनष्ट गर्न पाऊँ म मनुष्यता र ज्ञानको प्रचार गर्न पाऊँ म विकास नीति न्यायको सुगन्ध छर्न पाऊँ म मिलाप शान्ति प्रेमको प्रबन्ध गर्न पाऊँ म बुझेर ठिक ठाउँमा सुधार गर्न पाऊँ म सधैँ सधैँ सुकर्म नै गरेर मर्न पाऊँ म गणेश देव देव हे गणेश सिद्धि पाऊँ म र विश्व शान्त पार्नमा सधैँ सुबुद्धि पाऊँ म। धन्यवाद। जय होस्। अब ब्राह्मण पूजन गरिनेछ। शारदा प्रसाद शर्मा ज्यूलाई टीका लगाइदिनु हुन्न। म चेसो सापकोटा ज्यूलाई अनुरोध गर्दछु। शारदा प्रसाद शर्मा ज्यूलाई दक्षिणा प्रदान गर्न काभ्रेपलाञ्चोक सम्पर्क केन्द्रका संयोजक साधुराम गिरी ज्यूलाई अनुरोध गर्दछु। अब राष्ट्रगानको पालो छ, यसका लागि उठिदिनु हुन सबैमा अनुरोध छ।